खोसेला जम्मा गरेर अब चाहिँ माया मन पर्ने माया गर्ने जनतालाई ड्याङ ड्याङ गोली हालेर मार्ने चाहिँ माया नहुने भोगमारी चल्छ तपाईहरुको। दाइ अब सबैजना मिलेर यो खोया खोसेला बटुलो लिएर गएर पालिका अगाडि छोडिदिनु पर्छ। अनि तपाईहरुले बाँदरहरु प्रधानमन्त्री बनाउनुहोस्, बिर्गलाई गृहमन्त्री बनाउनुहोस्, गोरललाई चाहिँ शिक्षा मन्त्री बनाउनुहोस् अनि खाना दिनुहोस्। अनि तपाईहरु गर्नुहोस्। यदि नभए हामी यो गरिब जनताले लगाएको खेती तपाईहरुलाई यो रमित मजा कृषकले त खान पाइएन। तपाईहरुको कुनै दिन पख्नुहोस्। हामी कृषक उठेर तपाईहरुको कृषक कस्तो रहेछ, भोट कहाँ छ, जनतामा छ। नेपाल केले बनेको छ, सबै गाउँले बनेको छ। कहाँ छन् जनता? चुनाव अघि बाँदर नियन्त्रण गर्ने भनेको थियो नि। नियन्त्रण गर्छौ भन्ने केन्द्रमा गएर चाहिँ तपाईहरु कुर्सीमा बसेपछि बिर्सिहाल्ने, पदको बहाली गर्ने, उसले गरेन भन्ने, सिंहदरबार जलाइदिने, सर्वोच्च अदालत जलाइदिने जनताको न्यायालय। अब अनि तपाईहरु राज्य गर्ने। पुलिस खटाउनु पर्यो अब बाँदर मार्नु। जनतालाई चाहिँ कसले हेर्दो रहेछ? जनतालाई चाहिँ कसले हेर्दो रहेछ? ल कृषक जनताले नगरेको उत्पत्ति भएन भने कुन न्यायाधीशले चाहिँ दाल र भात मिठो खान्छ? एक ट्र्याक्टर खोया खोसेला बनाइसकेछ। अब यो ट्र्याक्टरमा लगेर पालिकाको अगाडि पोखिदिनु पर्छ खोया खोसेला। हामीलाई चाहिन्छ बालीको के अरे बिमा हुन्छ, बिमा दिन्छ भनौ। कुरा गरौ, अध्यक्षको पनि खाइदिन्छ अरे, वडा अध्यक्षको पनि खाइदिन्छ अरे, खाइदिन्छ। तर यसलाई नियन्त्रण गर्नु पर्यो। त्यही त खाना त अब कुहेको चाहिने चामल इन्डियाबाट ल्याउने आफ्नो ढुकुटी अब देशमा हेर्नुहोस्। यदि मात्र यसरी नियन्त्रण भएन भने देशमा भोगमरी चल्छ। सबै बाली नाली बाँदरले खाएपछि के खान्छ हो? न्यायाधीशले पनि प्रधानमन्त्रीले पनि सुन खाएर त हुँदैन त। सुन खाएर हुन्छ, पैसा खाएर हुन्छ। प्रधानमन्त्रीको त पैसा होला, राष्ट्रपतिको पैसा होला, हामी जनताको कहाँबाट ल्याउने? भएको खेतीपाती सबै नालीहरू खाइदिएपछि सबै एउटा भाँच्न मिल्ने जति कुनै छैन। हेर्नु अबको 2 वर्ष अर्थात् 1 वर्षमा तपाईहरुको के हुँदो रहेछ? हामी कृषक हामी राज्यलाई बालन सरकारलाई हामी एकदम उजुरी गर्न चाहन्छौँ। अब हामीले चाहिँ के खाने यस्तो खानु हामीले बाँदर, घोरल, कालिज, बनकर जति दुर्सी जम्मै पाल्ने हो कि के खानु हामीले? यहाँ हेर्नु साथीहरू, रुन मन लाग्छ देख्दा। यस्तै छ